दर्शकबिन नमस्कार, जनमूल्य अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि आफ्नो सरकार ढाल्न भारतले चलखेल गरेको खुलासा गर्नु भएको थियो। त्यसपछि नेकपामा खैला बैला भएको थियो। प्रधानमन्त्री यो त्यत्तिकै हचुवाको फरमा दिएको अभिव्यक्ति होइन रहेछ, किनकि अहिले नेपालको गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीको नेतृत्वमा छ। त्यहाँ दैनिक जसो सूचना आइ नै रहेको हुन्छ। अति संवेदनशील र गोप्य सूचनाहरूप्रति उहाँलाई सिधै आइरहेका हुन्छन्। यसैले प्रधानमन्त्रीको यो अभिव्यक्ति पछाडिको सत्यता खोज्न हामीले अत्यन्तै नजिकबाट यसको अनुसन्धान गर्न सुरु गर्यौँ। नेपालको गुप्तचर संस्था राष्ट्रिय अनुसन्धान विभागसँगको हाम्रो सम्पर्क सूत्रले ओली नेतृत्वमा रहेको सरकार गिराउनका लागि भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रका उच्च अधिकारी काठमाडौँमै बसेर सक्रिय रहेको विवरण खुल्न आएको छ। यो विवरणलाई हामीले दिल्लीबाट पुष्टि गर्ने कोसिस गर्यौँ। नेपाल जानकार भारतीय वरिष्ठ पत्रकार सङ्घको हाम्रो सम्पर्क सूत्र यहाँ काम लाग्यो। उहाँ उमेरले निकै पाको भएका कारण पत्रकारिताबाट टाढा हुनुहुन्छ। वैचारिक रूपमा भारतीय काङ्ग्रेस निकट उहाँ पनि भारतीय जनता पार्टीका कतिपय काममा रुष्ट हुनुहुन्छ। छिमेकीहरूसँग भाजपाका नेता नरेन्द्र मोदी नेतृत्वको सरकारले गरेको व्यवहार उहाँलाई पनि चित्त बुझेको छैन। यसैले उहाँको सहयोगमा हामीले नेपालमा भारतबाट को आएको छ, के फैरिएको छ भन्ने तथ्यलाई थप पुष्टि गर्ने मौका पायौँ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र समेटेर नयाँ नक्सा जारी गरेपछि ओली सरकार गिराउने उपक्रममा नेपाल मामिला हेर्ने प्रमुखदेखि विविध अधिकारी झनै सक्रिय भएर लागि परेको बताइएको छ। मोदी नेतृत्वको सरकार पनि नेपालले जारी गरेको कुनै पनि कूटनैतिक नोट तथा प्रयासको सकारात्मक जवाफ नदिने र सरकार फेरेर यो मुद्दा यसै ओझेलमा पार्ने रणनीतिमा रहेको छ। यसैले वार्ता टारिरहेको छ। वार्ताबाट भूमि फिर्ताको एजेन्डमा छलफल नै गर्नुपर्ने वातावरण टार्नका लागि उसले अहिलेकै सरकार गिराउन सबै शक्ति प्रयोग गरिरहेको छ। यसैले उसले ठूलो रकम नेपाली राजनीतिमा लगानी गर्ने रणनीति लिएको भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रले सूचना चुहाएको छ। हाम्रो सम्पर्क सूत्रका वरिष्ठ पत्रकारलाई रका एक अधिकारीले चुहाएको सूचना अनुसार सरकारले रका वरिष्ठ अधिकारी रकम सहित नेपाल पठाएको र पैसा र पदको भागभण्डाका आधारमा ओली सरकार गिराउन र नेकपाभित्र नै खेलिरहेको तथ्य भेटिएको छ। सूचना अनुसार उक्त रहका उच्च अधिकारीहरू राति 11 बजेपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल पसेका विभिन्न नेतासँग भेटवार्ता गरिरहेका छन्। यो कुरा नेपालको अनुसन्धान विभागका अधिकारीले पनि पुष्टि गरेका छन्। अनुसन्धानका अधिकारीहरूले यो सूचना पाएपछि अरबपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले झम्सेखेल स्थित होटल विभान्ता नक्साल स्थित मेरियड होटल र सोल्टी क्राउन प्लाजमा दिनरात ढुकेर यो तथ्य पत्ता लगाएका छन्। भारतबाट आएका रहका अधिकारीहरू यी तीनवटा होटल सेल्टर बनाएर सक्रिय भइरहेको अनुसन्धान विभागको हाम्रो सम्पर्क सूत्रले पुष्टि गरेको छ। दिल्ली र काठमाडौँको सूचना सूत्रको पुष्टिपछि हामीलाई यो भन्न कुनै मुस्किल छैन कि राष्ट्रियताको पक्षमा अहिलेसम्मकै दरिलो सरकार गिराउन भारतले चलखेल गरिरहेको छ। उक्त खेलको गोटी नेकपाकै शीर्ष नेता बनिसकेका छन्। यो तथ्यले हप्ता दिन अघि प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिमा सत्यता रहेको पनि पुष्टि गर्दछ। उनीहरूले आफ्नो पक्ष र ओली पक्षका नेता तथा सांसदलाई समेत आफ्नो गुटको पक्षमा ल्याउन पद र पैसाको खुलेरै बार्किनिङ गरिरहेका छन्, जसका लागि भारत सरकारले लगानी गर्ने रकम नै तयार पारेर ल्याइसकेको रका एजेन्टले आश्वासन दिँदै आएको सम्पर्क सूत्रले दावी गरेको छ। उनीहरूले सचिवालयदेखि केन्द्रीय कमिटी, संसदीय दल र प्रधानमन्त्री निर्वाचनको समयमा संसदमा समेत पैसा खनाउने वचन दिएका छन्।
यसैले अहिले प्रचण्ड र माधव नेपाल पक्षका नेताहरूको दैनिक भुटुटी चलेको छ। कसले कुन पद पाउने र कसले कति पैसा थाप्ने भन्नेमा हरेक रात हिसाब किताब चलिरहेको बुझिएको छ। नेपालकै गुप्तचर सत्ता राष्ट्रिय अनुसन्धान विभागले सरकार गिराउने सन्दर्भमा नेपालकै कतिपय नेता र प्रतिपक्षी दल लगायत संग्रहका अधिकारीको रातभरि संवाद र चलखेल हुने गरेको सूचना तयार पारेको बताइएको छ। यसैका आधारमा नै मदन भण्डारीको स्मृतिका सन्दर्भमा प्रधानमन्त्री ओलीले भारत र नेकपाकै कतिपय नेता सरकार गिराएर नेपालमा अस्थिरता ल्याउन लागेको बताउनु भएको थियो। प्रधानमन्त्री समय आधिकारिक रूपमा सरकार गिराउन र नेपालको स्थिर राजनीतिलाई धमिलो बनाउन भारतीय रहका अधिकारी कसरी लागेका छन् भन्ने सूचना पुगिसकेको छ। उच्च स्रोतले भन्यो सोही जानकारीको पृष्ठभूमिमा प्रधानमन्त्रीले त्यस्तो बयान दिनु भएको थियो। नेपालको राष्ट्रियतामा भारतीय हस्तक्षेप हुन नसक्ने भन्दै प्रधानमन्त्री ओली सक्रियताका साथ लाग्दा अहिलेको राजनीतिक अवस्था आइपरेको उच्च स्रोतले दावी गरेको छ। प्रधानमन्त्रीले आफू निकट शीर्ष नेतालाई बोलाएर यो सूचना सुनाइ सक्नु भएको छ। उहाँले दिएको सूचनामा सत्यता देखेपछि केपी ओली समूह कुनै पनि हालतमा विदेशको हातमा नेपाललाई सुम्पिन नसक्ने अडान राख्नु भएको छ। उनीहरूले प्रधानमन्त्रीलाई कुनै पनि हालतमा यो घडीमा देशलाई विदेशीको एजेन्डामा सुम्पिन नहुने बरु जस्तो सुकै अवस्थाको पनि सामना गर्न तयार हुन हौसला दिएका छन्। यसअघि पनि नेपालमा नाकाबन्दी गरेको भारतीय संस्थापनले ओली सरकार गिराउनका लागि तत्कालीन गठबन्धनलाई भत्काउनका निमित्त अविश्वासको प्रस्तावसम्म ल्याउने वातावरण बनाएको थियो। उच्च स्रोतको दावी अनुसारै भारतीय मिडियाहरूले पनि ओली सरकार संकटमा परेको र भारतको पल्ला भारी भएको भन्दै आगामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्ने जानकारी सहितका समाचार ठूला महत्त्वका साथ प्रकाशन र प्रसारण गरिरहेका छन्। यति मात्र होइन, भारतका मिडियामा जे समाचार प्रस्तुत हुन्छ त्यसको केही समयपछि प्रचण्डले पनि त्यही बोलिरहेका हुन्छन्। उनै नेपाल जानकार वरिष्ठ पत्रकारले हामीसँगको संवादमा भन्नुभयो, तपाईँको देशको एउटा कुरामा म समेत चकित छु। आजतक वा दूरदर्शन टेलिभिजनले जे विश्लेषण गरेर समाचार बनाउँछ प्रचण्ड र माधव नेपाल समूहले त्यही गरिरहेका हुन्छन्। असार 14 गते आजतकले नेपालमा ओली सरकार संकटमा यसरी अल्प मतमा पर्दैछन्, प्रचण्ड र माधव नेपाल समूहले यो गर्दैछन् भनेर समाचार प्रसारण गरेको थियो। त्यसको ठिक भोलिपल्टदेखि नै नेपालमा त्यही खेल देखियो, त्यसैले यहाँ पनि चकित छु उहाँले भन्नुभएको छ। दर्शकबिन, सरकार ढाल्न अरबौं रकम बोकेर आएका भारतीय एजेन्टसँग प्रचण्ड र माधव पक्षको उठबस के यो साँच्ची होला त? तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै फरक जानकारीका लागि हाम्रो जनवली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।